नमस्कार साथीहरू, के तपाईलाई बिर्सने समस्याले सताएको छ? के तपाईले पढेको, अरूले भनेको वा सुनेको कुरा सम्झिन गाह्रो पर्छ? यदि हो भने आजको यो भिडियो तपाईहरूको लागि रहेको छ। आजको यस भिडियोमा हामी तपाईलाई हाम्रो मस्तिष्कको स्मरण शक्ति बढाउन मद्दत पुर्याउने 6 महत्त्वपूर्ण पौष्टिक तत्त्वहरूको बारेमा चर्चा गर्नेछौँ साथीहरू। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला साथीहरू। एउटा अध्ययनले बताएको छ साथीहरू, हाम्रो स्मरण शक्ति कमजोर हुनुको पछाडि हामीले खानेकुरामा पौष्टिक तत्त्वको अभाव हो। त्यसैले मस्तिष्कको विकासको लागि केही खानेकुराहरू खान महत्त्वपूर्ण मानिन्छ, जसको नियमित प्रयोगले स्मरण शक्तिको विकास गर्न सकिन्छ। ती 6 पौष्टिक तत्त्वहरू के हुन् भनेर वन बाई वन यस भिडियोमा जानौँ साथीहरू। पहिलो नम्बरमा रहेको छ गोलभेडा, यानि कि टोमाटो। गोलभेडामा प्रोटिन, भिटामिन तथा विभिन्न खाले लवण जस्ता तत्त्व पाइन्छ। यसमा कार्बोहाइड्रेटको मात्रा कम हुन्छ। गोलभेडामा हुने लाइकोपिन तत्त्वले शरीरमा स्वतन्त्र रेडिकल्सको सुरक्षा गर्छ र मस्तिष्कको कोषको क्षयीकरण रोक्दछ साथीहरू। दोस्रो नम्बरमा रहेको छ ओखर। जो मानिस दिनहुँ ओखर सेवन गर्छन् उनीहरूमा स्मरण शक्तिको बढोत्तरी हुन्छ। ओखरमा ओमेगा 3 फ्याटी एसिड, प्रोटिन, फाइबर, एन्टिअक्सिडेन्ट जस्ता आवश्यक तत्त्वहरू पाइन्छ। तेस्रो नम्बरमा रहेको छ स्ट्रबेरी। यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट पाइन्छ, जसले मस्तिष्कका कोषको क्षयीकरण हुनबाट रोक्छ, बचाउँछ साथीहरू। अर्को रहेको छ दही। दहीमा प्रोटिन, कार्बोहाइड्रेट, खनिज, चिल्लो, क्याल्सियम जस्ता फोस्फोरस लवणहरू पाइन्छ। यसले शरीरमा लाभदायी जीवाणुलाई समेत फाइदा पुर्याउँछ भन्ने हानिकारक जीवाणुलाई नष्ट गर्न सहयोग गर्छ। दहीमा एमिनो एसिड पाइन्छ, जसले दिमागी तनाव कम गरी स्मरण शक्तिमा बढोत्तरी गर्न सघाउँछ साथीहरू। यस्तै रहेको छ जाइफल। जाइफलको सेवनले शरीरलाई चिसोबाट बचाउने मात्र होइन, यसमा हुने विशेष तत्त्वले मस्तिष्कलाई स्वस्थ राख्न तथा स्मरण शक्ति बढाउन मद्दत पुर्याउँछ। र अन्त्यमा रहेको छ तुलसी। मसालाको रूपमा तुलसीका पातको प्रयोग निकै लाभदायक हुन्छ। छिटो भुल्ने समस्या भएका मानिसले दिनको 2-3 तुलसीको पात खाँदा यसले फाइदा गर्छ साथीहरू। त्यसैले तपाईहरूले यी 6 तत्त्वहरूलाई दैनिक डाइटमा इन्भल्भ गर्न नबिर्सनुहोला साथीहरू। यिनी तत्त्वहरूको सेवनले हाम्रो ब्रेनको स्मरण शक्ति बढाउने छ भनेर हामीले यसको सेवन दैनिक रूपमा गर्नुपर्छ। आजको भिडियोमा यति नै साथीहरू। यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो जिज्ञासा कमेन्ट बक्समा व्यक्त गर्न नबिर्सनुहोला। भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा पनि प्रेस गर्न नबिर्सनुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि किप लर्निङ, किप ग्रोइङ साथीहरू। थ्याङ्क्स फर वाचिङ।